बानेसरको सडकमा आठ फिट गहिरो भुवाङ नजिकै सिसाका टुक्रा प्रत्येक नेपालीलाई सन्ताउन्न हजार ऋण लाग्यो यातायात र विद्युत सेवा अवरुद्ध हुँदा सुदूर पहाडमा उपचार पाउने मुस्किल गरिबका लागि मकवानपुर र चितवनमा घर बनाइँदै मखमली फुलको माला एक सय रुपियाँसम्म पर्ने भोलिदेखि धनगढी अछाम नेपाल एयरलाइन्सको उडान स्थानीय र प्रदेशमा सेवा गरेपछि मात्रै कर्मचारीको बडुवा मुलुकभर धान बालीमा सवा आठ अर्ब रुपियाँ क्षति एमाले छिर्ने हल्लाबारे सर्वेन्द्रले भने म राजनीतिमा आउने योजनामै छु प्रचण्डको आलोचना गर्दै एमालेमा प्रवेश गरेका दुर्गा ओलीमा लि क्यान यु देख्छु सबै दलको सहमतिपछि मात्रै एमसिसी पास हुन्छ परराष्ट्र मन्त्री खड्काको भनाई सियोनाको उपचारका लागि उठ्यो उन्नाइस करोड चालिस लाख रुपियाँ दुर्गा प्रसाईको आठ करोडको ओन्पिस गाडीमा ओली सयर द्वन्द पीड़ितको परिचय पत्रले सिंहदरबार प्रवेश गर्न पाइने कबड्डी फोको छायाङ्कन सुरु चलचित्र युनिट टिम मोस्ताङ हानियो भ्रष्टाचार विरुद्धको पहिलो चरणको आन्दोलन आजबाट थाल्दै डाक्टर सिके राउतको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा दर्शक नमस्कार युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई एक लाइक गर्न कमेन्ट गर्न त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला समाचारको सुरुमा गहिरो भुवाङ परेको प्रसङ्ग काठमाडौँको बानेसर स्थित सडकमा आठ फिटभन्दा गहिरो भुहाङ परेको छ सिभिल अस्पताल र यातायात व्यवस्था विभाग अगाडि बिच सडकमा आइतबार साँझ एक्कासी भुहाङ देखिएपछि उक्त लेन घेरिएको छ ढल फुटेर वुहाङ भएको हो अथवा कुनै अपराधिक गतिविधिको लागि सडक खनिएको हो भन्नेबारे अनुसन्धान पुष्टि भइसकेको छैन वुहाङ नजिकै केही सिसाका के टुक्रा पनि देखिएका छन् यसबारे सुरक्षाकर्मीले माथिल्लो निकायमा जानकारी गराएको बताएका छन् त्यसै गरी अब कर्मचारी बढुवाको प्रसङ्ग सरकारले स्थानीय र प्रदेश तहमा गई सेवा प्रवाह गरेपछि मात्र कर्मचारीको बढुवा गर्ने कानुनी व्यवस्था गर्न लागेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय र प्रदेश तहमा भवी तथा दक्ष कर्मचारी पठाउनका लागि यस्तो व्यवस्था गर्न लागेको सङ्घीयताको आधार भूमिकाको रूपमा रहेको प्रदेश र स्थानीय तहको काम सेवा प्रवाह विकास निर्माण तथा सुशासनलाई प्रवर्धन गर्ने गरी स्थानीय र प्रदेश तहमा निश्चित समय सेवा गरेपछि मात्र कर्मचारीको बढुवा हुने व्यवस्थाको प्रारम्भिक छलफल भइरहेको मन्त्रालयले जनाएको छ त्यसै गरी अब सियोनाको प्रसङ्ग पश्चिम नवलपरासीको रामग्राम दुई परासी निवासी बालरोग विशेषज्ञ डाक्टर सन्दीप श्रेष्ठ र नर्स एलिना गुरुङकी छोरी सियोनाको उपचारका लागि उन्नाइस करोड चालिस लाख रुपियाँ सङ्कलन भएको छ सियोनालाई दुर्लभ मानिने एमएमए रोग लागेपछि उपचारका लागि देश विदेशबाट रकम सङ्कलन गरिएको थियो सङ्कलन भएको सबै रकम उपचारमा खर्च नहुने भएपछि डक्टर श्रेष्ठले सात करोड रुपियाँ बाल स्वास्थ्यको लागि साझेदारी नेपाल नामक संस्थालाई उपलब्ध गराएको छ हालसम्म उपचारमा एक करोड चौबिस लाख खर्च भएको र पाँच वर्षसम्मका लागि औषधिमा सात करोड रुपियाँ खर्च हुने डाक्टर सुरेशले बताएका छन् उपचारबाट बाँकी रहेको अरू रकम सामाजिक कार्यमा खर्च गरिने डाक्टर सुरेशले जानकारी दिएका छन् त्यसै गरी अब अर्को समाचार गरिब तथा विपन्न समुदायलाई आवास सुविधा प्रदान गर्ने उद्देश्यले सुरुवात गरिएको जनता आवास कार्यक्रम अन्तर्गत मकवानपुर जिल्लामा एक सय अन्ठानब्बे घर निर्माण हुने भएको छ गत आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा ती घर निर्माणको सम्झौता भएको सहरी विकास तथा भवन निर्माणको कार्यले दुई सय घर निर्माणका लागि छनौट भए पनि एक सय अन्ठानब्बे घर निर्माणको सम्झौता भएको बताइएको छ चालु आगामी वर्षमा एक सय घर निर्माणका लागि प्रथम किस्ता लिएको सो कार्यालयका अधिकृत मनोज लामिछानेले जानकारी दिएका छन् जिल्लाको बकैया भिमफेदी राक्षी राग कैलाश तथा हेटौडा उपमहानगरपालिकामा जनता आवास कार्यक्रम कार्यान्वयनमा रहेको सो कार्यालयले जनाएको छ चितवन र मकवानपुर गरी दुई जिल्लाको कार्यक्रम सो कार्यालयले हेर्ने गरेको छ अब सबै सहमति पछि मात्रै एमसिसी पारित हुने बताएका छन् आज बिहान उदयपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले भने गठबन्धनभित्र त सहमति हुनै पर्यो एमालेको पनि सहमति आवश्यक हुन्छ संसदमा दर्ता भइसकेकाले एमसिसी पारित गर्न सबै दल सहमतिमा आउने विश्वास उनले व्यक्त गरे पत्रकारले एमसिसी सहित सरकार चुनाव लगायत अन्य विषयमा पनि डाक्टर खड्कालाई प्रश्न गरेका छन् त्यसै गरी अब ऋणको भारको प्रसङ्ग प्रत्येक नेपालीको थप्लोमा ऋणको भार करिब सन्ताउन्न हजार पुगेको छ सरकारले दिएको सार्वजनिक ऋण सत्र खर्ब उन्तिस अर्ब पुगेको छ सार्वजनिक ऋण व्यवस्थापन तर्फका कार्यालयहरूमा आन्तरिक तर्फ आठ खर्ब एक अर्ब र बाह्य तर्फ नौ खर्ब सत्ताइस अर्ब यसको भाग लगाउँदा हरेक नागरिकको भागमा छप्पन्न हजार छ सय तिरासी रुपियाँ पर्न आउँछ विभागका अनुसार जनसङ्ख्या तिन करोड पाँच लाख दुई हजार पाँच सय पचासी पुगेको छ भूकम्प पछि ऋणको ग्राफ बढेको देखिएको छ ठुला आयोजना बनाउन ऋण लिने गरिए पनि उद्देश्य अनुसार खर्च हुन नसकेको विज्ञहरूले बताएका छन् पूर्व अर्थ सचिव रामेश्वर खनाल समयमै आयोजना नसकिँदा देशकै प्रतिष्ठामा आघात थालेको बताउँदछन् त्यसै गरी अब मखमली फुलको प्रसङ्ग यो वर्षको तिहारमा मखमली फुलको मालाको खुद्रा मूल्य एक सय रुपियाँसम्म पर्ने भएको छ कोरोना महामारी र पछिल्लो समय परेको बेमौसमी वर्षाले फलफुल खेती प्रभावित भएको छ यसले आन्तरिक उत्पादन घटेकाले मालाको मूल्य बढ्न सक्ने भएको देखिएको छ फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अनुसार मखमली फुलको एक मिटरसम्म लम्बाइको मालाको खुद्रा मूल्य गत वर्षको भन्दा बिस रुपियाँले बढेर एक सय सम्म पुग्ने अनुमान गरिएको छ मालाको लम्बाइ अनुसार त्यसको मूल्य निर्धारण हुने गर्दछ गत वर्ष मखवली फुलको मालाको खुद्रा मूल्य असी रुपियाँ थियो केही दिन अघि परेको पानीले फुल खेतीमा तिसदेखि पैँतिस प्रतिशतसम्म क्षति पुगेको एसोसिएसनको प्रारम्भिक तथ्याङ्क रहेको छ यसै गरी कोरोना महामारीका कारण करिब बाइस प्रतिशत पुष्प व्यवसायी पलायन हुँदा समग्र फुल खेतीमा कमी आएको बताइएको छ उडान सम्बन्धी जानकारी नेपाल एयरलाइन्सले अछाममा पनि उडान भर्ने भएको छ नेपाल वायु सेवा निगमका महाप्रबन्धक दिम प्रसाद पौडेलले धनगढीबाट अछामको साफे बगैरको लागि मङ्गलबारदेखि उडान भर्ने तयारी भइरहेको जानकारी दिएका छन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट उडान भर्नको लागि निर्देशन आएको उनले बताएका छन् एयरलाइन्सले अहिले धनगढीदेखि बजाङ र डोटी उडान भर्दै आइरहेको छ त्यसै गरी अब विपदको प्रसङ्ग यातायात र विद्युत सेवा अवरुद्ध हुँदा सुदूरपश्चिमका पहाडी जिल्लामा उपचार सेवा प्रभावित हुन थालेको छ बाजुरा बजाङ डोटी दार्चुला जोड्ने मुख्य राजमार्ग सहित ग्रामीण सडक पूर्ण रूपमा सुचारू नहुँदा बिरामीको उपचारमा समस्या हुन थालेको हो सडक मार्ग अवरुद्ध भएका जिल्लामा बिरामीलाई अस्पताल ल्याउन तथा उपचार गर्न नसक्ने बिरामीलाई रेफर गर्दा समस्या उत्पन्न हुन थालेको हो बैतडीमा मुख्य राजमार्ग सुचारू भए पनि ग्रामीण सडक सुचारू नहुँदा उपचार तथा खोप वितरणमा समस्या भइरहेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश भट्टले दिनेश खबरलाई बताएका छन् दण्ड पीडितको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले दण्ड पीडित भनेर जानकारी गरेको परिचय पत्र देखाएर सिंहदरबार प्रवेश गर्न पाइने भएको छ गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाँड र आयोगका पदाधिकारीहरूबीच हिजो भएको छलफलमा आयोगले जारी गरेको परिचय पत्र बाहकलाई सिंहदरबारमा प्रवेश दिने सहमति भएको हो आयोगका अध्यक्ष युवराज सुबिनी सदस्य विश्वप्रसाद भण्डारी अध्यक्ष गङ्गाधर अधिकारी सुनिल रञ्जन सिंह र सरिता थापा तथा सचिव श्यामकुमार भट्टराई अहिलेसम्म गरेका काम र अब गृह मन्त्रालयको समन्वय गर्ने कामबारे मन्त्री खाँडसँग छलफल गर्नुभयो त्यसैगी अब अर्को समाचार धान भित्र बेलाको वर्षा र बाढी पहिरोले मुलुकभर धान बालीमा सवा आठ अर्ब रुपियाँ बराबरको क्षति गराएको छ सा। गत साताको वर्षाले काटेर सुकाएको धान डुबेर नष्ट हुनुका साथै काट्न तयारी अवस्थामा रहेको धानमा समेत क्षति पुगेको थियो कृषि तथा पशु विकास मन्त्रालयले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार मुलुकका सातै प्रदेशमा गरी धान बालीमा आठ अर्ब छब्बिस करोड रुपियाँ बराबरको क्षति पुगेको छ मन्त्रालयका अनुसार सबैभन्दा बढी क्षति लुम्बिनी प्रदेशमा भएको छ लुम्बिनी एक्लैमा चार अर्ब एकाउन्न करोड रुपियाँ बराबरको धान नष्ट भएको छ यो कुल क्षेत्रको आधाभन्दा धेरै हो लुम्बिनी सबैभन्दा बढी क्षेत्र सुदूरपश्चिम क्षेत्रमा एक अर्ब एकानब्बे करोड रुपियाँ बराबरको क्षति भएको छ सबैभन्दा कम क्षति बागमतीमा पाँच करोड असी लाख रुपियाँ बराबरको भएको छ हिज ग्रिह दुर्गा प्रसाईको प्रसङ्ग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड निकट मानिने बिएनसी अस्पताल झापाका सञ्चालक दुर्गा प्रसाई प्रचण्डको आलोचना गर्दै अन्तत नेकपा एमालेमा प्रवेश गरेका छन् आइतबार गृह मन्त्रालय झापामा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रसाईलाई खादा उडाएर पार्टीमा प्रवेश गराएका हुन् पार्टी प्रवेश गरेसँगै कार्यक्रममा उनले आफ्नो मन्तव्य राखे मन्तव्यका क्रममा उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जनता समाजवादी पार्टी नेपाल जसपाका सङ्घीय परिषदका अध्यक्ष अध्यक्ष बाबुराम भट्टराईको चर्को आलोचना गरे प्रसाईले ओलीलाई उनले सिङ्गापुरका निर्माता लिकान यु मलेसियाका नेता महाथिर मोहम्मद नै भनिदिए ओलीमा म सिङ्गापुरका नेता लिकान यु देख्छु महातिर मोहम्मद देख्छु उनले भने दर्शकवृन्द तपाईँ ओलीमा के देख्नुहुन्छ भ्रष्टचारी कि महान नेता कमेन्ट गर्नुहोला त्यसै गरी अब कबड्डी फोको प्रसङ्ग चलचित्र कबड्डी फोरको छायाङ्कन सुरु भएको छ यो चलचित्रको छायाङ्कनका लागि चलचित्र युनिट मुस्ताङ पुगेको छ रामबाबु गुरुङ चलचित्रको छायाङ्कन मुस्ताङबाट सुरु गरिएको हो शुक्रबारबाट पैतिस दिनको छायाङ्कन तालिका सुरु गरिएको निर्देशक गुरुङले बताउनु भएको छ कबड्डीको अन्तिम श्रृङ्खलामा आएर अभिनेता सौगात मल्ल पनि जोडिएका छन् कबड्डी फोमा दयाङ राई सौगात मल्ल विजय बराल बुद्धि तामाङ मिरुना मगर गौ उनीहरूसँगै कलाकार, कलाकार दयाङ राई चलचित्रको शीर्ष भूमिकामा देखिनेछन् सुटिङ सकेर प्रदर्शन मिति चाँडै प्रदर्शन मिति चाँडै तय गरिने नर्देशक गुरुङले बताउनु भयो त्यसैगी अब सी के राउतको प्रसङ्ग डक्टर सिके राउत नेतृत्वको जनमत पार्टीले भ्रष्टाचार विरुद्धको पहिलो चरणका आन्दोलन आजबाट गर्ने भएको छ आइतबार एक सूचना जारी गर्दै उसले सोमबार आजबाट पहिलो चरणको आन्दोलन गर्ने जानकारी जान्खा, दिएको छ पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले भ्रष्टाचार विरुद्धको आन्दोलनका कार्यक्रमहरू तय गरेको बताइएको छ कार्यक्रमहरू अन्तर्गत सोमबार

महत्त्वपूर्ण र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला हवस् त अहिलेले भने मलाई लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार